पढेको छैन बिजनेस छैन केही छैन पेट पाल्न त अवश्य पर्यो उपचार गर्ने नि यही खाने पनि यही लाउने पनि यही कोठा भाडा तिर्ने नि यही गर्दा धौ छ नि गाह्रो छ हाले छ अब पचास बिचामा झिएर कहाँ लाने अब गाउँ लान नि अब के अरे बच्चा बिचा यता ल्याउने बेला भएपछि त कहाँ लाने अनि अब भएका बच्चा पढाउनु पर्यो नभए नि भोक लाग्छ बिहानीमा 40,000 जति छन् यही काम गरेर परिवार पाल्ने आश्रित परिवार होला होइन अझै एक दुईजनाको दरले गर्दा त 80-90 एक लाखकै मान्छे हरारीमा छन् अब परिवार सबै पाल्न नै 1,00,000 भन्दा बढी नै छन् यसैबाट बच्चा पढाउनु पर्यो इलाका खबर निरन्तर खोज र खबरदारी अहिले साँझको 7:30 बजेको छ बिस्तारै अँध्यारो बढ्दैछ काठमाडौँ महानगरको प्रहरी आफ्नो ड्युटी सकेर घर फर्कने समय धुकेर बसेका छन् सडक फुटपाथ व्यापारीहरू उनीहरू जब महानगरका प्रहरी ड्युटी सकेर घर फर्किन सुरु गर्छन् त्यसपछि आफ्ना सामान बाटोमा छिरल्न सुरु गर्छन् महानगरले बाटोमा व्यापार बन्द गराएपछि अहिले यसरी फुटपाथमा व्यापार गरेर गुजारा चलाएका 40,000 नेपाली नागरिक र उनीहरूको आश्रित परिवार भने चिन्तामा छन् बाटोमा अव्यवस्थित रूपमा व्यापार गर्दा यात्रुलाई समस्या पर्छ नै तर वर्षौँदेखि यही काम गरेर जीविका चलाएका नागरिकलाई पनि निश्चित ठाउँमा व्यवस्थित गरिदिए र समय स्थान तोकिदिए भने सहज हुने उनीहरूको गुनासो छ हामीले फुटपाथ व्यापारीहरूको गुनासो के छ भनेर यो कार्यक्रम तयार गर्दैछौँ हाम्रो च्यानल लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला बेचिराख्नु भएको छ तपाईँले यो चाहिँ यो म 17 वर्ष सत्र वर्षदेखि कतिको हुन्थ्यो यो योभन्दा पहिला चाहिँ योभन्दा पहिला 2025 कस्तो लागेको छ यसरी बाटोमा जतापाई बेच्दा त अलिक अव्यवस्थित पनि भयो भन्ने कुरा छ महानगरको तपाईँ आफैलाई चाहिँ यो बेच्न नपाउँदा केही असल भएको कि बोकेर अन्त पनि बेच्नुहुन्छ होइन मैले चाहिँ त्यसरी मैले यहीले बेच्ने हो प्राय गरेर अब यो अवैध नै हो है वास्तवमा अब बाटो बेचेर बाटो अवरोध गर्न त नहुने हो तर पनि एउटा बाध्यता हुन्छ सबै मान्छेको त्यो बाध्यताको कारणले गर्दाखेरि अब गर्नै पर्यो कुनै विकल्प छ बेलुकातिर चाहिँ दियो भने चाहिँ अलिक सहज हुन्छ भन्ने हो बेलुका चाहिँ अब 6:30 बजे 7:30 बजेतिर दिँदाखेरि चाहिँ खासै गाडीको जामहरू पनि हुँदैन त्यतिखेर दिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो हाम्रो पनि उपार्जन हुन्थ्यो सडकको पनि अब जो सहज हुन्थ्यो त्यतिखेर चाहिँ कति वर्ष जति भयो तपाईँ सोह्र वर्षमा चाहिँ त्यसरी कसैले तपाईँको सामान जफत गर्ने जफत त धेरै भइसक्यो तपाईँको मेरो त 3-4 खेपै जफत भइसकेको थियो छ
अहिले कस्तो छ अब महानगरले तपाईलाई दिउँसोमा त बेच्न दिदैन जातले दिएको छैन तपाईको प्रायसो त निषेधितै गरेको आज अहिले 7:30 बजे बडा छोडिराखे छ अनि त्यो पनि कहिले कहिँ आइदिन्छ ज अपर्द छ यहाँ ड्युटी नै बस्छ 7:30 बजे सम्म बसिराखे छ अनि यो अब व्यवस्थित गर्दा धेरै राम्रो नि हामी चाहिँ अब गर्ने त योजना चाहिँ गरिराखेको छ अब खै हेरौँ के गर्ने हो कानी घर पाल्पा अहिले फेरि बाटोमा बसाइ दिँदैन के गर्दै भने अलिक सहज हुन्थ्यो तपाईँहरूलाई अब हामीलाई कति जति भयो तपाईँको ए 35 जानु भएन महानगरमा त फिर्ता गर्नलाई तपाईँले कतिजना परिवार पाल्नु पर्छ वा तपाईँको परिवार कति छ परिवारमा को को हुनुहुन्छ तपाईँको को को हुनुहुन्छ परिवारमा बच्चा छोरा छोरी छन् भनेपछि यही वर्षौँदेखि यही काम गरेर पहिला कस्तो हुन्थ्यो कमाइ पहिला र अहिले पहिला सजिलै सर्दा सकिहाल्थ्यो अहिले गाह्रो दुई महिना तिन महिना होइन भाडा तिर्नु सक्ने होइन परिवारलाई पढाउनु पनि पर्ने होला खाना पनि पर्ने होला भनेपछि के भन्न चाहनुहुन्छ के गर्थ्यो भने तपाईँलाई अलिक सहज हुन्थ्यो होला हामीलाई अब अरू भने त्यस्तै हो अब हामीले पनि बाटोमा अवरोध गरेर बसेर अरूलाई पनि अप्ठ्यारो बनाएर बसेर नि हुँदैन होइन हामीलाई अब 6 बजे अब 5 बजेसम्म अफिसको टाइम हुन्छ होइन 6 बजेबाट 6:30 बजेबाट त्यहाँदेखि हाम्रो निर्वाह हुन्छ कि भन्ने आशा चाहिँ हामीलाई त्यति निश्चित ठाउँ र समय तोक्नु पर्छ समय अब यहीँ छैन हुँदैन भने पनि अन्त हामीलाई कतै व्यवस्था गरेर राख्थे हामी जे होस् सरकारलाई तिर्नुपर्ने करै तिरेर बस्नु परे पनि बस्थ्यो तर सहज एउटा व्यापार गर्दा खाने बाटोमा हामीलाई यो छारो धुलोमा यस्तोमा बस्न त रहर छैन छ त भन्नु त बेलुका गएपछि थकाएरै धुलोको आउँछ होइन हामीलाई नि यहाँ बस्नु त रमाइलोले बसेको त होइन अब अरू पढेको छैन पिकनिक छैन केही छैन पेट पाल्न त अवश्य पऱ्यो उपचार गर्ने नि यही खाने पनि यही लाउने पनि यही कोठा भाडा तिर्ने नि यही गर्दा धौ छ नि गाह्रो छ तपाईँको नाम भन्नु त हजुर घर चाहिँ कहाँ हो ओखलढुङ्गा कति वर्ष भयो तपाईँले यो काम या यसरी व्यापार गरेर बच्चाहरू परिवार पाल्न लागेको छ 2-3 वर्ष अहिले के भएको छ के कुरामा असर परेको छ तपाईँलाई चाहिँ अनि तपाईँको यो सामानहरू चाहिँ जफत पनि भयो जफत भयो के भन्न चाहनुहुन्छ के गर्दै सक्नुहुन्छ यो ठाउँ निश्चित ठाउँ र निश्चित टाइम छुट्याइदियो भने सजिलो हुन्थ्यो कति छ नि परिवार तपाईँको सबैलाई तपाईँले नै यो गर्नुपर्छ कि अरू पनि कमाइन्छ बच्चाहरू पढाउनु पऱ्यो के भन्नुहुन्छ बालन सरलाई चाहिँ अहिले यो गङ्गापुरको यो एरियामा सु लोक्षेमोलका हातमा यहाँ चाहिँ धेरैजना भुइँ मान्छे जो चाहिँ वर्षौँदेखि यहाँ
व्यापार गरेर आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो र उहाँहरूलाई चाहिँ महानगरको नयाँ नियमले गर्दा के असर परे जस्तो र उहाँले चाहिँ आफ्ना सानसाना बच्चाहरूलाई आफ्नो परिवार पाल्नका लागि चाहिँ उहाँहरूले यही काम वर्षौँदेखि गरिराख्नु भएको हुनाले अहिले यहाँ महानगरको कारणले गर्दा चाहिँ यो आफ्नो जानिराखेको व्यापार जुन छ त्यो व्यापारमा चाहिँ अहिले समस्या भएको छ र उहाँले आग्रह गरिराख्नु भएको छ हामीले पनि यात्रीहरूको जुन यो बाटो छ यो बाटोलाई चाहिँ हामी असर नपर्ने गरी हामीले व्यापार गर्छौँ र निश्चित ठाउँ देखाइदिए निश्चित समयमा हामीलाई निश्चित ठाउँमा निश्चित समयमा चाहिँ हामीले व्यापार गर्ने वातावरण बनाइदियो भने सहज हुन्छ र हामी जस्ता गरिबहरू हामी चाहिँ यही काम मात्र जानेका छौँ हाम्रो परिवार छ भनेर भनिराख्नु भएको छ र महानगरलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि आम नागरिकहरू जो चाहिँ यो व्यापार गरिरहेका छन् बाटोमा अव्यवस्थितमा उनीहरूलाई एउटा व्यवस्थित गर्ने र व्यवस्थित गर्ने निश्चित समय निश्चित टाइम तोकिदियो भने र निश्चित ठाउँमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गरिदियो भने सहज हुनेछ भन्दा यो विशेष कार्यक्रमबाट म सञ्जय कुमार सिंह र इलाका खबरको टिमले इलाका खबर निरन्तर खोज र खबरदारी।